नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। पछिल्लो समय सीमा विवाद निकै चुलिएको छ। 1950 मा सुरु भएको सुगौली सन्धिबाट देखिएको विवाद अहिलेसम्म आइरहेको छ। तर निरन्तर रूपमा सीमा विवाद आइरहँदा यसको समाधानको बाटो हुन भने निस्किन सकेको छैन। फेरि पछिल्लो समय नक्सा जारीसँगै नक्सा जारी गरेको एउटा पुस्तक प्रकाशन गर्ने कुरालाई प्रधानमन्त्री केपी शर्मा ओलीले रोकेपछि अहिले फेरि जनमानसमा एक किसिमको चिन्ता र नैराश्यता पैदा भइरहेको छ। बारम्बार देखिने यो सीमा समस्या र छिमेकीको हेपाहा र मिचाहा प्रवृत्तिलाई दीर्घकालीन रूपमा समाधान गर्नको लागि अब नेपालले कस्तो बाटो अपनाउनु पर्छ, आज हामी यस्तै विषयहरूसँग केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ पूर्व जर्नल डाक्टर प्रेम सिंह बस्नेत। सर, स्वागत छ कार्यक्रममा। नमस्कार। 1950 मा सुरु भएको जब सुगौली सन्धि भयो त्यस यता अहिलेसम्म पनि त्यही कुरालाई लिएर विवाद हुन्छ। कहिले सुगौली सन्धि ठिक थियो, कहिले विपरीत थियो भन्ने किसिममा दुई देशबीच विवाद छ। दशकौं भइसक्यो, कैयौं वर्ष भइसक्यो, सीमा विवाद समाधान हुन सकेको छैन। खास यसको चुरो कहाँनिर अड्कियो? सुगौलीको सन्धि र 1950 को सन्धि कुन चाहिँ भन्नुभयो तपाईँले? सुगौली सन्धि के कुरा त भन्दाखेरि अब यस्तो छ, यो चिजहरूमा चाहिँ अब हामीले इतिहासलाई गाली गरेर हुँदैन, हामीले राणालाई गाली गरेर हुँदैन। तर राणामा पनि जङ्गबहादुर राणा एउटा महान सपुत रहेछन्। त्यो जमानामा ब्रिटिसहरूसँग जमिन फिर्ता गरेर लिएर आए, जुन हामीले नेपाल अङ्ग्रेज युद्धमा हारेको जमिन लिएर आएर किन महान रहेछन् भन्दा उनी आफ्नो भूमिको माया गरेर उहाँले सीमा त गाडिदिनु भयो नि, जसलाई अहिले जङ्गे पिलर भनिन्छ। हामीले मेन्टेन गर्न सकेनौँ। त्यसपछिका दिनहरूमा अर्कै कुरा छ भन्दा अब जङ्गबहादुरले त्यति नराख्दै भए त अहिले हाम्रा छिमेकीहरूले दक्षिणबाट यो काठमाडौँको मकवानपुरको डाँडोसम्मै भारत भने पनि हामीले होइन भन्ने ठाउँ रहेनछ। हेर्नुहोस्, यो प्योर जङ्गबहादुरको कन्ट्रिब्युसन हो यसमा। अब त्यसपछिका दिनहरूमा यो ब्रिटिससँगको हाम्रो एकद्वार प्रणालीको जुन सुरक्षा नीतिमा हामीलाई कुनै पनि थ्रेड महसुस भएन। अङ्ग्रेज नेपाल युद्धपछि राणाहरू आए, राणा आइसकेपछि ब्रिटिससँग राम्रो सम्बन्ध भएपछि त्यो महसुस पनि भएन। जङ्गबहादुरको सक्सेसरहरूले त्यसभन्दा बढी यो सीमाको प्रस्ट्याउने, नक्सा प्रस्ट्याउने, जमिन फिर्ता लिनेमा चासो लिएको देखिएन। हो, उनीहरूले के गरे, जङ्गबहादुरले अङ्ग्रेजलाई 1857 को सिपाही विद्रोहमा सहयोग दिए बापत तपाईँको कैलाली, कञ्चनपुर, बाँके, बर्दिया फिर्ता लिए। चन्द्रशमशेरले पहिलो विश्वयुद्धमा सेना पठाए, उनले पनि जमिनै मागे तर दिएन ब्रिटिसले। युद्धशमशेरले मागे, उनले पनि जमिनै मागेका हुन्। यी राणाहरू नेपालको एउटा भूमिप्रति माया गर्ने एउटा सम्मानित पात्रहरू हुन्। राजनीतिक रूपमा तपाईँको अधिकारको कुरा, मानवाधिकारको कुराले अहिले हामी अब गाली गरेर हुँदैन। अब त्यसपछि आयो 2007 सालपछि यसलाई हेर्नु पर्थ्यो। हामीले अहिलेका विज्ञहरूले पृथ्वीनारायण शाहलाई गाली गर्छन्, जङ्गबहादुरलाई गाली गर्छन्, कसैलाई गाली गर्छन् भन्दा अब 7 सालपछि जुन सरकार ग्रहण गर्यो, प्रजातान्त्रिक सरकार, त्यसपछिको सरकारले पटक्कै वास्ता गरेन। त्यसपछि पञ्चायती व्यवस्था आयो, राजा महेन्द्रले केही गरेको देखियो। अब यसमा तपाईँको विवाद यो चाहिँ काला पानी, एक ट्याङ्क पैसामा राजा महेन्द्रले भारतलाई बेचे भनेर नेपाल कम्युनिस्ट पार्टीका एउटा प्रोफेसर पनि हुन्, यो के पाण्डे, सुरेन्द्र पाण्डे होइन, के पाण्डे अहिले चीनको राजदूत हुनुहुन्छ। यस्ता तपाईँको गैर आचरणको एउटा आक्षेपहरू लगाउनु भयो। तपाईँको विश्वबन्धु थापा पूर्व राजनीतिज्ञले अस्ति जस्तै कुरा गर्नुहुन्छ। अब अरू प्राज्ञ विज्ञ यो चाहिँ अब यी सबै गैर जिम्मेवारी कुरा गरेर अहिले पन्छी रहेर अब यो इतिहास भए मैले महेन्द्रलाई गाली गरेर हुँदैन, तपाईँले हुँदैन। अब कसैलाई भन, अब अहिले आयो, म तपाईँलाई दृष्टान्त कहाँबाट दिन्छु भन्दा नेपालको संविधान 2072 जारी गर्दा त्यतिखेर नेपालको नक्सा किन हालिएन संविधानमा, नम्बर 1। त्यसपछि अहिले भइरहेको जमिन भनेर जुन यिनीहरूले बदमासी गरेका छन्, यी महाकाली सन्धि गर्नेहरू, महाकाली सन्धिको तपाईँको मुख्य स्रोत कुन भनिकन
पत्ता नलाइकन भारतले बनाइदिएको नक्कली महाकालीमा सही ठोक्ने शेरबहादुर देउवा, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, केपी शर्मा ओली, माधव कुमार नेपाल लगायत यी पात्रहरूले गर्दा तपाईको भारतलाई हामी किन दोष दिने? त्यतिखेर अर्बौं पैसा यिनीहरूले कति बाँडेर लेखा कुरा पत्र पत्रिकामा आछ। त्यो ठुलो एउटा गल्ती भयो। दोस्रो गल्ती, हामी अहिले संविधान बनाउँदाखेरि अहिले भइरहेका जमिनका कुरा गर्यौं, नेपालको नक्सा हालेनुमा हामीले यी विज्ञ प्राज्ञ तपाईको राजाको महेन्द्रले एक ट्याङ्क पैसामा कालापानी दिए भने ती प्रोफेसरको आँखामा के परेको थियो? उहाँले किन बोल्नु भएन? यी अहिलेका तपाईका विज्ञ प्राज्ञ किन बोलेनन् संविधान बनाउँदा? यिनीहरूलाई विदेशीको संविधान जारी गर्नलाई रातारात आतुर्यो। त्यहाँनिर हामी चुक्यौँ। हेर्नुहोस् है, यहाँनिर अब आइसकेपछि तपाईँले जुन अहिले केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि का परिघटनामा कति गल्ती भए यो? उहाँले यो भारतले बाटो बनाइसकेपछिका स्थितिमा सामाजिक सञ्जालले नेपाल कम्युनिस्ट पार्टी भित्रैकाहरूले नक्सा जारी गर्न धेरै उहाँलाई प्रेसर दिँदा उहाँले मान्नु भएको छैन। उहाँले कति तपाईँको एउटा छक्काउने कुरा गरे, म जम्मै फिर्ता लिन्छु भन्नुभयो। बाध्य भएर उहाँले तपाईँको चाहिँ यो नक्सा परिवर्तन गरेर संसदबाट पास गराएर अब यो निकालियो। ल ठिक छ। अब तपाईको केपी शर्मा ओलीले त्यसपछि यो नक्सामा हराएका जमिन खोज्नलाई एउटा विज्ञसम्म बनाउनु भएको छ। उहाँले यो डाक्टर विष्णु उप्रेती लगायतका टिमहरू छ। यो के गरेको? यो ठिक छैन। यो भोलि तपाईँ आफ्नो खुट्टामा बन्चरो हानेर औपचारिक रूपमा सरकारले यस्तो घोषणा गर्नुहुन्छ। तपाईले संसदले पास गरेर नक्सा जारी गरिसक्नु भइसक्यो। अब जमिन खोज्नलाई तपाईँ समिति गठन गर्नु भएको छ। अब यसले के पनि हेर्नुहोस् कति गल्ती छ यहाँनिर। अब यो चाहिँ हाम्रो चाहिँ संविधानमा किन राखिनस् त? बाहिर सुन्नु सक्छ नि त। अहिले भइरहेको जमिन भनेर तपाईँले संविधान किन लेख्यो? यो गल्ती किन गरेर राताराति मलाई यसमा पनि केही स्वार्थ छ? हेर्नुहोस् है भन्दा अब त्यसपछि आएर तपाईँले पछि आएर केपी शर्मा ओलीजीको एउटा सपना छ। यो तपाईको जग नभएको यो सिसाको घर बनाउने जुन नेपालमा उहाँको सपना छ, उहाँले पाठ्य पुस्तकमा लौ मेरो कालमा चाहिँ म जङ्गबहादुरको पनि बाजे जङ्गबहादुर हुन्छु भनेर पाठ्य पुस्तकमा उहाँले छाप्न लगाउनु भयो। उहाँलाई के को प्रेसर आयो? त्यसपछि शिक्षा मन्त्रालयले किताब वितरण गर्छु भन्दा अब पख यसलाई रोक भन्न गर। अब विज्ञ प्राज्ञ समूह त्यहाँ हेर्नुहोस्, विभिन्न मन्त्रालयको हेर्नुहोस्, तपाईँ 2 कदम अगाडि बस्नु 10 कदम पछाडि फर्किने, भारतको अगाडि त्यस्तो बेइज्जत गर्ने। नेपालभरि तपाईँको संयुक्त राष्ट्रसङ्घ छ, यहाँ संसारभरिको राजदूतावास छ यहाँ भन्दा एउटा केटाकेटी, त्यो पनि तपाईँको त्यो दिमाग बिग्रेको केटाकेटीको जस्तो बुद्धि गरेर हेर्नुहोस्, यी एमाले भित्र माओवादी भित्र छन् नि त पढेको लेखेका मान्छे। के त केपी ओली जीकै यिनीहरू चाहिँ त्यो केमा बग्नु पर्ने? यिनका सल्लाहकार कहाँ छ त? विदेश चाहिँ मामिलाको सल्लाहकार। हेर्नुहोस्, हामी एक पछि अर्को पछि अर्को गरेर हामी भारतसँग हामी यति पछाडि चाहिँ हामी परेका छौँ। एउटा प्रमाणको लागि हो पक्का पनि तपाईँको सुगौलीको सन्धिमा ओरिजिनल तपाईँको महाकालीको नदीदेखि त्यो नदी सहितको पूर्वी भाग हाम्रो हो, त्यसमा कोही शङ्का छैन। बिस्तारै बिस्तारै ब्रिटिसले नै त्यहाँ च्याप्दै आएको छ। यो लिपुलेक तपाईँको लिम्पिया धोराबाट चाहिँ टिबेट जाने व्यापारको बाटो सर्टकट बाटो पर्दो रहेछ भन्ने उनीहरूले बुझेर ब्रिटिसले नै बदमासी गर्दै आएको छ। भनेपछि केपी शर्मा ओलीले आफू पपुलर हुनको लागि, जनताको मन जित्नको लागि, देखाउनको लागि मात्रै नक्सा जारी गर्नुभयो। एकदम उहाँको त्यो भन्छ नि एकछिनको मुद्दाको न्यानो जुन राष्ट्रवादी भएर उहाँले भोट ल्याउनु भयो त्यो फटाइ भइसकेको थियो भन्दा म त 100% फटाइ। आम दर्शकहरू मेरो नमस्कार छ। केपी शर्मा ओलीले महाकाली सन्धिमा शेरबहादुर देउवाले पहिला माफी माग्नुपर्छ। उहाँहरूले सार्वजनिक रूपमा वक्तव्य निकाल्न सक्नु पर्यो। सार्वजनिक रूपमा तपाईँको सरकारी रूपमा हामीले नक्कली महाकालीको मुहानबाट महाकाली सन्धि गरेका होइनौँ, भारतसँग गरेका होइनौँ ल भन्न सकौँ। हामी सडकमा निस्किन्छौँ, त्यसपछि बोराका बोरा पैसा लिएर यी पात्रहरूले
रातारात हिरो भएर अहिले जुन महाकालीको सन्धिमा यिनीहरू डुबिन्छन् के भारत पनि बेकुब छ? कच्चा खेलाडी छ भारत। तपाईको देखादेखि आर्मी लगाएर बाटो खन्छ, आर्मी लगाएर तपाईको दयामा आर्मीलाई बोल्न लगाइरहेछ। अनि ओली केटाकेटी जस्तो खेल गरेर हेर्नुहोस्, यस्ता फटाई कुरा गरेर नेपाललाई बेकुब बनाएर हेर्नुहोस्। यो त अहिले हेर्नुहोस् हाम्रो परराष्ट्र मामला भुङ्रामा हालिदिएको छ। अहिले हेर्नुहोस्, मैले किन भने तपाईले चुच्चा नक्सा तपाईले जारी गरिसकेपछि किन तपाई बिगेटोपी खडाउनुहुन्छ फेरि जमिन खोज्नलाई? एउटा ठुलो तपाईले खुट्टामा जारी गरेपछिको कदम के हुनु? किताबमा तपाईले छापिसकेपछि किन तपाई रोकेर फेरि प्राज्ञ बिगेटोली किन त्यहाँ गठन गर्नुहुन्छ? तपाईको मनमा कालो छ, कसैको नुन खानु भएको छ तपाईले। भोलि तपाईको मालिकले यो कुरा खोल्दियो भने मैले कुराको शंका गर्ने ठाउँ छ त्यहाँ। ल मैले फेरि पनि अनुरोध गरेँ प्रधानमन्त्री केपी शर्मा ओलीजी, प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाजी, तत्कालीन परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीजी, जलस्रोत मन्त्री पशुपति राणा लगायतहरू संयुक्त वक्तव्य निकाल्नुहोस्। तपाईहरूले ओरिजिनल महाकालीको नदी मानेर हाम्रो महाकाली सन्धि गरेका थियौँ भएर लुक्की लुक्की रातारात पैसाका थैलामा भन्ने हामीले पढेका छौँ यिनीहरू गर्ने। फेरि अहिले पनि अब अहिले आएर यही पात्रहरूलाई यिनीहरूले टेर्छ। तपाईँ हामी बेकुब भइरहेको छौँ। महाकाली त्यो लिम्पियाधोरामा बाटो लग्यो भनेर विरोध गर्दाखेरि पहिलाचोटि केपी शर्मा ओलीको पुलिसले समातेर थुन्या त मलाई हो नि, मलाई र एआइजिपी तपाईँको ठाकुरमन श्रेष्ठलाई हो नि त। हामीले माया भएर जाँदाखेरि थुनै खान त हामी हौ नि त। अहिले ओलीजीका नाटक यो त बेइज्जती, केटाकेटीले तपाईँको चाहिँ विश्वास नगर्ने कुराहरू, यो म भारतलाई गाली गर्दिनँ हो, उसले ग्रेटर इन्डिया उसको स्ट्राटेजी छ। राष्ट्रियताको सवालमा भारतले जे गरेको छ आफ्नो कदम ठिक छ, तर नेपालले जसरी राष्ट्रियताको सवालमा काम गर्नु पर्थ्यो त्यहाँनिर नेपाल चुक्यो। हेर्नुहोस् चुक्यो। यिनीहरूलाई बिकेका नेताहरू यिनीहरूले त्यही मालिकको खाए। हेर्नुहोस् म भनौँ माओवादीबाट आउने सबै त्यही तालिम गरेका फिल्ड मार्शल, भारतीय फिल्ड मार्शल भएर नेपालमा जनता मार्नेहरू ती यही अहिले छ नि। त्यसपछि केपी शर्मा ओली त पटक पटक तपाईँको बात लागेको मान्छे, महाकाली सन्धिको हिरो, धोको बोकेको पैसाको भन्ने कुरो पत्रिकामै आएको छ यस्तो बिना। त्यसपछि अरू हेर्नुहोस् न, प्रतिपक्ष हेर्नुहोस् न, यहाँ सबभन्दा अहिले नेपाल बर्बाद भएको केपी शर्मा ओली हो चाहिँ लगामिना घोडा बात यो कांग्रेस, नेपाली कांग्रेस। हेर्नुहोस् नेपाली कांग्रेस भने तपाईहरू यो पार्टी खारेज गर्नुहोस्। लाज लाग्नु पर्ने हो तपाईहरू नेपाली कांग्रेस भएर अहिले नेकपालाई यो यस्तो तपाईको फाउ खेलाइ गरेर देशै खाइसक्यो। शेरबहादुर देउवा भाग खोजेर चुपचाप नेपाली कांग्रेस यस्तो पतित होला भन्ने कुरा त हेर्नुहोस् हामीले कल्पना नि गरेका थिएनौँ। म पनि त एउटा प्रजातन्त्रवादी हुँ। तपाईको विभिन्न कालखण्डमा नेपाली कांग्रेसले उल्टाएर तपाईको एउटा प्रधानमन्त्री लडे त हो नि। यसरी पैसामा बिग्नी, भागभण्डामा बिग्नी हुँदा हुँदा प्रचण्डजीको छोरीलाई तपाईको शेरबहादुर देउवाले चितवन बेचेर प्रचण्डको छोरीलाई मेयर त बनाए नि त। यस्ता कांग्रेसले हेर्नुहोस् अहिले शेरबहादुर देउवाले चितवन बेचेर उसलाई हेर्नुहोस्। त्यो त कांग्रेस त चितवन त कांग्रेसको गड थियो नि त, बेचेकै हो उसले, नेपाली कांग्रेसले बेचेको हो भन्दा यस्ताहरू यिनीहरू हो। अहिले कांग्रेस भनेर बीपीका कुरा गरेर बीपीलाई चाहिँ यिनीहरूले नर्कमा हाल्दैछन्। यसरी यो दुईटा पार्टी अहिले बोलौँ महाकाली सन्धिको मूल स्रोत कुनमा मानिएर यिनीहरूले महाकाली सन्धि गरे। अब राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, क्षेत्रीय शान्ति र सुरक्षाका लागि अब नेपालको पहिलो प्राथमिकता के हुनुपर्छ? अब हेर्नुहोस्, सबैभन्दा पहिला कुनै पनि देशले सबैभन्दा पहिला छिमेकीसँगको सम्बन्ध राम्रो हुनैपर्छ। चाइनाले किन विकास गर्यो? हो, चाइनाको एउटा राम्रो सम्बन्ध हुनुपर्छ भनिरहँदा जसरी भारतले भनिरहेको छ रोटीबेटीको सम्बन्ध हुनुपर्छ कि डिप्लोमेटिक सम्बन्ध? हैन, सुन्नुस् न, यो भनेको कस्तो भन्दा अहिले 21st सेन्चुरी हो। ऊ जमानामा भारतले हामीलाई यो गर्यो अथवा ब्रिटिसले त्यो गर्यो, त्यो जमाना थियो। बिग फिसले सानो ठुलो माछाले सानो माछालाई कन्ट्रोल गर्थ्यो, द्याट वाज द पिरियड। अब अहिले त के भन्दाखेरि यो त प्रजातन्त्र हो हैन भन्दा यसको मूल्य मान्यता सबैलाई थाहा छ।
र हामीले डिप्लोमेटिक तरिकाबाट कूटनैतिक च्यानलबाट हामीले चीन र भारतसँगको पहिला सम्बन्ध समुद्र गर्नै पर्छ। हामी दुई ढुङ्गा बीचको तरुल हौँ। हेर्नुहोस्, हामीले भारतलाई चिडाएर अथवा चीनलाई चिडाएर मात्र नेपाल सर्वाइभ हुँदैन। हेर्नुहोस्, त्यो भएको हुनाले उतिखेर राजा पृथ्वीनारायण शाहले दुई ढुङ्गा बीचको तरुल भनेको अकाट्य। हेर्नुहोस्, पृथ्वीनारायण शाह 2 क्लास नपढेका मान्छे, यो यस्तो यो देववाणी भन्ने के वाणी, अहिले पिएचडी 5वटा पिएचडी गर्नेले पनि यो कुरा पत्ता लगाउन सक्दैन थियो। बुझ्नुभयो? अहिलेसम्म हाम्रो लागि अकाट्य छ। हामी दुई ढुङ्गा बीचको तरुल हौँ। बाबुराम भट्टराईले के पुल भने पनि, कसले फुल भने पनि दुई ढुङ्गा बीचको तरुल हौँ। तपाईँ पुल हुनको लागि पहिला देश विकास गर्नुहोस् भन्दा यो चाहिन्छ। त्योभन्दा अगाडि पुष्पा बहिनी, म तपाईँलाई के भन्छु भन्दा यो नक्साको विवाद, लिम्पियाधुरा कालापानी क्षेत्र, यो भारतको मिलिट्रीको इन्ट्रेस्टमा बाटो बनाइएको छ। मिलिट्रीले बाटो उद्घाटन गरेको छ, खनेको छ। मोदीजीले चाहेर पनि त्यो जमिन आर्मीले दिँदैन, त्यहाँको राष्ट्रपतिले चाहेर पनि दिँदैन र त्यो प्योरली यो मिलिट्री स्ट्राटेजीमा कन्ट्रोल हाम्रो जमिन छ भन्दाखेरि यसलाई 200% नेपाली सेनाको बहालवाला तपाईँको टोलीबाट हुन्छ, पूर्व जनरलहरूको टोलीबाट हुन्छ। पहिला हामीले कन्फिडेन्ट बिल्डिङ मेजर्सहरू सेनाबाट सेनालाई नै गर्नै पर्छ। हेर्नुहोस्, किनभने अहिले त यतिखेर चीनको र भारतको तपाईँको टाउको ठोकाठोक भइरहेछ। यो स्थितिमा यो यहाँका विदेश मन्त्रीले फटाकुरा गरेर, ओलीले चाहिँ त्यो फटाई कुरा गरेर इट डज नथिङ। मैले भने तपाईँलाई मोदीले दिन्छु भनेर पनि हुँदैन। हेर्नुहोस्, यसको लागि पक्का पक्की दुईटा कुरा। एउटा, हामीले ब्रिटिसलाई छोड्नु हुँदैन। तपाईँको भारतको लागि ब्रिटिस हो अहिले पनि पुरेत, ऊ हो त्यतिखेरको महाकाली सन्धि गर्ने। हामीले एउटा अनौपचारिक रूपमा, किनभने भारतले कहिले पनि तेस्रो शक्ति ल्याउँदैन उसले आफ्नो बाइलेटरल कुरामा। हेर्नुहोस् है, भन्दा हामीले ट्र्याक 3, 4, 9, 8 टु डिप्लोमेसीमा हामीले सेना बसेर यो कुराको निर्कुल गरेर, त्यसपछि राजदूत छन् भारतमा उनीहरू, नेपालमा राजदूत, यो फोरम बसेर प्राज्ञ विज्ञ बसेर यो एउटा चाहिँ साह्रो ओखरलाई हामी कमलो एउटा तपाईँको गिलो बनाउन सक्छौँ। अब यो पहल गरेर इन्डियन आर्मीलाई हामीले कन्फिडेन्स लिइसकेपछि म थोरै एउटा त्यहाँनिर देख्छु मैले एउटा विकल्प, अनि त्यस मात्रै फाइनल्ली देशको कार्यकारीले चाहिँ तपाईँले पहल गर्नुपर्छ। यहाँ त प्राज्ञ विज्ञ सबलाई बात चौकामा भने जस्तो ओलीले ठोक्यो अब तपाईँको बालुवाटारबाट, यो गरेँ त्यो गरेँ, यो भ्रष्टाचारी होइन त्यो होइन, न्यायालय पनि मेरै हो त्यो। हेर्नुहोस्, ओलीजीका यस्ता यो अल्प ज्ञान भन्दाखेरि अब उहाँ त 2टा डक्टर हुनुहुन्छ, 2टा पिएचडी धारी, सबै बर्बादी। हेर्नुहोस्, उहाँले पहिला हुकुम प्रमाण गर्नुहुन्छ, यो त राणाले पनि गर्दैन थियो नि त्यस्ता कामहरू। यसरी बिग्रिया छ यो भारतसँगको यो एउटा सम्बन्ध। अब तपाईँको चीनतिरको पनि सीमा विवादहरू छन् भन्ने कुरा आइरहेको छ। अब डाक्टर साहब यो भनिरहँदा जसरी हामीले दुवै देशसँगको सम्बन्ध राम्रो बनाएर जानुपर्छ भनिरहँदा प्रायः जस्तो हाम्रो छिमेकी देश भारतसँग बढी हाम्रो सम्बन्ध अलि बढी भएको कारणले गर्दाखेरि पनि छिमेकी देश भारतको कुनै पनि देशसँग सम्बन्ध राम्रो छैन। फेरि अहिले भारतको सदनमा पनि भारतसँगै नीतिबारे, छिमेकी देशको नीतिबारे बहस सुरु भइरहेको छ। यस्तो अवस्थामा होइन, यो भारतले पनि कतिपय कुराहरूमा आफ्ना व्यवहारहरू सुधार्नु पर्ने अवस्था देखिन्छ नि। 100% हेर्नुहोस्, मलाई त भारत विरोधी छविको रूपमा लिन्छन् होइन, मलाई धेरै चेतावनीहरू पनि आउँछन्। भारतले उसको स्ट्राटेजी मैले भने ग्रेटर इन्डिया, त्यसमा पाकिस्तान र बङ्गलादेश उसकै थियो, त्यसमा सिक्किम हाल्नु पर्थ्यो, हालिसक्यो, भुटान हाल्ने कुरा छ, इभन बङ्गलादेश हाल्ने कुरा छ, नेपाल हाल्ने कुरा छ उनीहरूको त्यो ग्रेटर इन्डियामा। यो स्ट्राटेजी उसको छँदैछ। उसले पटक पटक उत्तर हिमाल हाम्रो उत्तरी सिमाना भएर बोलेकै छ, पटक पटक बोलेकै छ। पहिला भन्दा भारतको सबैभन्दा ठुलो कमजोरी अहिले छिमेकीसँगको बिग्रेको सम्बन्ध। उसको देशभित्र थुप्रै राज्यहरू अहिले टुक्रिन खोजिरहेछ, आर्मीद्वारा थिचेर राखिरहेछ। यति कमजोर सिसाको घरमा बसेको भारत अहिले न्यु खोज्छ छिमेकीसँग, इन्क्लुडिङ चाइनासँग। हेर्नुहोस् भन्दा उनले नेपाललाई नेपाल गन्दैन। किन गन्दैन? राजा महेन्द्रले किन केही गर्न सकेन? तपाईँको राणाले किन केही गर्न सकेन? राजा वीरेन्द्रले किन केही गर्न सकेन? ज्ञानेन्द्रले किन गर्न सकेन? तपाईँसँग इमान हुनु पर्यो। भारतको कुरा खानु भएन, तपाईँको दाल पानी भारतको खाने, दाना पानी। अहिले हेर्नुहोस् न यहाँ निस्केका नेताहरू काङ्ग्रेसका कुन चाहिँ छैन, तपाईँको
हामीले पढेका पत्रिका अनुसार लैनचौरको चाहिँ पेरोलबाट नलिने को चाहिँ बाँकी छ? कम्युनिस्ट एमाले के त्यो माओवादीका चाहिँ कुन चाहिँ छैन तपाईँको इन्डियामा बसेर फिल्ड मार्शल भएर नेपाली नमाने को चाहिँ छैन ल भन्नुहोस् यहाँ। बाबुराम भट्टराईको हेर्नुहोस् ताल त्यहाँ। अब यो एमालेकाहरूको हेर्नुहोस् अहिले को छन् यहाँ सत्ता र उसमा हेर्नुहोस्। अब उसले के ठान्छ मेरा नेताहरूलाई, मेरा प्रधानमन्त्रीहरूलाई, मन्त्रीलाई भन्दा मेरा द्वारपाले बहादुर भन्छन्। हेर्नुहोस् अब यो भेरी स्याड टु से इट, इन्डियामा त्यो ढोकामा बस्नेहरूलाई बहादुर भनिदिन्छ, तपाईँको त्यो होटेलमा काम गर्नेलाई बहादुर भनिदिन्छ भन्दा यस्ता बहादुरको रूपमा ल्याएछ मेरो देशका प्रधानमन्त्रीलाई, मन्त्रीलाई, अरू सबैलाई। किनभने तपाईँ बिक्नु भएको छ नि त हो। त्यसले गर्दा एउटा नेपाललाई हाम्रा नेताहरू बिग्दाखेरि उनले नेपाललाई नेपाल मानेको छैन, हाम्रो देशका प्रधानमन्त्रीलाई प्रधानमन्त्री मानेको छैन। निश्चित तपाईँको फल्ट लाइन हेर्नुहोस् यहाँनिर। किन उसले मान्दैन, किन मान्छ? तपाईँले पर्दाखेरि उता ल्याएर चाहिँ तपाईँ बजाउनुहुन्छ, खानुहुन्छ, तपाईँले यता पैसा ल्याएर चुनाव जित्नुहुन्छ। अनि यो कारणले गर्दा मैले तपाईँलाई भने राजाको पालामा किन हिपेन, किन इन्क्रोचमेन्ट भएन, किन अहिले सुस्तारो तपाईँको उसमा किन बढिरहेको छ यसरी? राजा पालामा किन त्यो बाटो खनेन अस्ति आर्मीले? हेर्नुहोस् यसरी यी अहिले नेतृत्वमा रहेहरू यहाँ रोएर बस्ने हुन्। अब अर्को चुनावको लागि हाम्रा ओलीजी जस्ताहरूले भोलि प्रचण्ड पनि प्रधानमन्त्री भए पनि फेरि सुरुङ खन्लान्, 1950 को टिडीका कुरा गर्लान्, सबै नक्कली। उतातिर म यो गर्दैछु है भन्यो पहिला, यही अब किन बस्नु पर्यो, यो त गरेका कुराहरू आइरहेछ नि त भन्दाखेरि जुन हामीलाई एउटा बेकुफ भनिरहेको छ। हेर्नुहोस् र सबैभन्दा दुईटी आएको सरकार जसलाई जनताले निकै भरोसा गरेर नेतृत्वमा पठाए, बहुमत दिए, तर त्यही सरकारले अहिले जनताको आँखा छल्ने काम गरिरहेको छ। पुष्पा बहिनी, यो अहिलेको नेपालको संविधान 2072 इज द प्रब्लम। 12 बुँदे जुन भयो यो भारतले गराएको थियो हैन। यसमा 12 बुँदेबाट जुन एउटा समस्या नेपाललाई ब्रिटिसले बनाएको कोलोनी भन्दा पनि बढ्ता रूपबाट उसका पपेटहरूले यहाँ आएर जुन एउटा नियन्त्रण गरेर 12 बुँदे गरिसकेपछिको नेपालको संविधान यो न के को स्वाद हेर्नुहोस्। यो पश्चिमा र इन्डियाको स्वार्थ 2-4 जना व्यक्तिहरू, कांग्रेसको कृष्ण प्रसाद सिटौला, बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई भन्नै पर्यो, त्यसपछि सुभाष नेमाङ लगायत 4-5 जना यी दुष्टहरूले रातारात जुन तपाईको धर्मनिरपेक्षमा भएको तपाईको त्यो लुकाएर छिपाएर सुभाष नेमाङ भन्नेले गरेका कुराहरू आइरहेका यो त स्पष्ट भइसकेका छन्। यी पश्चिमाका पैसा यत्र 600 कतिजना सांसदहरू भेडा जस्तो भएर 2-3 जना नेताले चाहिँ बनाइदिएको उसमा ताली पिटेर जुन बनाइयो, हेर्नुहोस् अहिले प्रब्लम यहाँनिर। तपाईले चाहिँ यो 3 तहको सरकारभित्र को छ? सबै अहिले कम्युनिस्टका मात्रै मान्छे, कम्युनिस्टका मात्रै तपाईको चाहिँ उ गर्ने अधुना राजनीतिक चाहिँ नेतृत्वहरूलाई पनि कक्कलाई चाहिँ तलब दिने रे। अहिले हेर्नुहोस् त यो स्याललाई फोक्साको भारी जस्तो आम्दानी छैन। यत्रो तपाईको कार्यकर्ता सबै अहिले कम्युनिस्टका एमाले र माओवादीको तलसम्म हेर्नुहोस्। म त मेचीदेखि महाकाली सबै घुमेँ। अहिले तपाईँ माओवादी र एमाले भन्नुभयो भने अदालतले छुँदैन, तपाईँलाई पुलिसले छुँदैन, सिडिओले छुँदैन, एक छत्र राज भयो। यस्तो रहेछ हेर्नुहोस्। अहिले यो व्यवस्था भनेको यिनीहरूको कार्यकर्ता पाल्नको लागि यो 10-12 लाख छ के अरे मलाई लाग्छ यिनीहरूको दुईटा गर्दा यो एउटा अभिशाप भएको छ। यो युवाहरू अहिले जुन एउटा एमाले र माओवादीको आश्रित भएर हन्डी खाएर तपाईको तलदेखि माथिसम्म अरिगाल र बछ्यौं भएर देशको बजेट यिनीहरू खाने, यिनीहरूले बजाउने, यिनीहरू धनी हुने, देश खोक्रो हुने। अनि त्यसपछि ओलीका जे मनाएर अनि ओलीले के गर्दिने भन्दा त्यो माथि धुरीबाट ड्याङ अब नयाँ नक्सा जारी गर्ने कि यो भन्ने कि त्यो भन्ने कि यस्तो किसिमको व्यवस्था हेर्नु। अब तपाईले 2/3 लिएर आएर चुनाव गरेर केही मतलब रह्यो। कांग्रेस भनेको तपाईको शेरबहादुर देउवा रहेछ, अहिले अरू सबै रहिरहेछन्। तपाईको त्यो रामचन्द्र पौडेल अरसन बक्सुरीलाई हेर्नुस् त प्रजातन्त्रमा, यतापट्टि हेर्नुस् यहाँ प्रचण्ड रोइरहेछन् केपी शर्मासँग, वामदेव तपाईको नमस्कार गरेर हिँडिरहेछन् एउटा उसको लागि भन्दा। यी यस्ता अटोक्र्याटहरू, यस्ता निरङ्कुशहरू, यस्ता पोलपोटहरू आउनु थियो भने यत्रा संविधान एउटा अक्षरको तपाईको 20 लाख रुपियाँ परेको छ यो संविधानमा, नेपाली एउटा अक्षरको हेर्नुस्। अब भन्दा यत्राले खाएर यसरी हेर्नुस् हुँदा अहिले कम्बोडियाको पोलपोट रेजिम र यो अहिलेको कम्युनिस्ट रेजिममा अलिकति फरक होला, नत्र भने
के पनि छैन, किनभने पोल पोटले न्यायालय सबै आफ्नो लिएको थियो, यो अघितार सबै आफ्नो लिएको थियो, प्रहरी सबै आफ्नो थियो, पढालेखालाई मार्थ्यो चुड्थ्यो भन्दा अहिले हेर्नुहोस् त यहाँ माइती घर मण्डलामा 5 जना त्यो एउटा यस्तो कागजमा लेखेर देखाउने 20 जना भयो भने त्यहाँ 300 जना प्रहरी, 150 जना जनपद लगाएर बन्दुक लिएका 200 जना तपाईँको सशस्त्र राखेर, व्हाट इज दिस? के हो यो? लाज मर्नु यो? तपाईँको 20 जना एउटा चाहिँ त्यो पनि निशस्त्र कागज लिएर बस्नुको अगाडि ओली गभर्मेन्ट, म यो केन्द्रीय सुरक्षा समिति भन्ने छ, गृह मन्त्रीजी, आइजिपी साहबहरू, सेनाको जज साहब पनि हुन्छ, तपाईँहरू लाज हुनुपर्ने हो। पोर पर्सनालिटी भन्ने हुन्छ तपाईँको, एउटा जनतामाथि पनि देखाउने चिजहरू यदि थ्रेट छैन भने तपाईँ लाज छैन? माइती घर मण्डलमा हजारौँ मान्छे पुलिस आर्मी थुपालेर तपाईँको चाहिँ बाहिर यत्रो चाहिँ कोरोनामा र सीमानामा चाहिँ वावङ्ग राखेर यति लाजमर्ने तरिकाबाट अहिले नागरिकलाई दमन गरिएको छ, बुट हानिएको छ, पानीको फराले उडाइदिन्छ यस्तो यो केपी ओलीको उसले। यो के हो यस्तो? यो डाक्टर साहब जस्तो यो दुईटा आइजिपी साहबहरू तपाईँलाई लाज नहोस् हो, शान्ति सुरक्षा गर्नुहोस् तर चाहिने शक्ति प्रयोग गर्नुहोस्। हेर्नुहोस् तपाईँहरू आएर माइती घर मण्डलामा तपाईँहरूको एउटा बेइज्जती। नेपाली भूमिमा भारतीय सैन्य क्याम्प वर्षौंदेखि छ हैन। अहिले यो केपी शर्मा ओलीको सरकारले नेतृत्व गरेको 2.5 वर्ष भयो, तर यो वर्षौंदेखिको क्याम्प हटाउने हिम्मत त कुनै पनि नेतृत्वले गर्न सकेन नि। किन? मैले भने तपाईले खाएपछि किन भन्नुहुन्छ भने सबैभन्दा पहिला आम नेपाली नागरिकहरूले फेरि नमस्कारसित अनुरोध छ, केपी ओली लगायतले गरेका महाकाली सन्धिको ओरिजिनल कपी त्यो नक्सामा ट्रेसिङ गरेर तपाईँको त्यहाँ सही गराइया हुन्छ, कुन चाहिँलाई महाकाली नदी मान्नेको छ त्यो सार्वजनिक गर। यहाँ जनतालाई पिट्ने र चुट्ने काम नगर, त्यो गरेपछि मात्र यो बहस चलाउनु ठिक छ। यिनीहरूले मलाई लाग्छ 99% भारतको पैसा खाएर नक्कली महाकालीमा यिनीहरू सही गरिसकेका छन्। उनले त्यो प्रमाण लिएर हामीलाई लपो खुवाइरहेछ, उसले हामीलाई पटक पटक मान्छे गनेको छैन यहाँनिर भन्दा अब प्रयासको कुरा के गर्नुहुन्छ तपाईँले? यो बोलेर आउँछ जमिन, तपाईँले नक्सामा निकाल्दै आउँछ जमिन हो। मैले के मानेको थिएँ भन्दा नक्सामा छाप्यो, ओके वेल डन, शाबास। अब जब उसले चाहिँ नक्सामा छापिसकेपछि त्यो विज्ञ टोली भएर यो डाक्टर विष्णु उप्रेतीको उसमा यी गठन गरे नि, थैट त्यहाँबाट टाउक्समा थिएँ हेर्नुहोस् है मैले। अब कस्तो त्यो देख्नमा लाज। अब हुँदा हुँदै किताबमा छाप्छु भने अब फेरि किताबमा छापिसकेपछि फेरि अब त्यो ठिक छ कि छैन, प्राज्ञ विज्ञ टोली गठन भएर के मन्त्रालय गठन गरेर अब त्यो बन्द। हेर्नुहोस् त तपाईँको मनमा कालो छ, तपाईँले अँगार खानुभएको छ, भोलि भारतले तपाईँले त्यो अँगार खाएको आँची कालो निकालिदिन्छ। हेर्नुहोस् तपाईँहरूलाई यो नाटक गरेर जुन हाम्रो अहिले सरकारले विशेष गरेर प्रधानमन्त्रीजी एकजनाको इच्छाले यो जुन एउटा तातो ढुङ्ग्रोमा हालिएको छ नेपालको एउटा बाइलेटरल रिलेसनलाई, म फेरि पनि भन्छु प्रधानमन्त्रीजी, परराष्ट्र मन्त्रीजी, तपाईँले पूर्व जेनरलहरू, पूर्व राजदूत जो भारतमा छन् 2टा टिम गठन गरिदिनुहोस्, सफ्टनिङ अप, त्यहाँ चाहिँ के छ उनीहरूको मन चाहे बुझेर अनि मात्रै सरकारले हात हालोस्। नत्र पनि सचिव स्तरीय, मन्त्री स्तरीय, प्रधानमन्त्री स्तरीय इन्डियन आर्मीले 1 इन्च छोड्ने छैन। हेर्नुहोस् अलि अगाडि 2-4 वर्ष गरे इट वाज पोसिबल, अहिले त चाइना र उसको कुमजोडाजोड भइसक्यो भन्दाखेरि अब यसमा मैले तपाईँलाई भनिसकेँ यो ओलीजीको एउटा यो नाटक हो। म ओलीजीको अगाडि मलाई दिनुहोस्, म ओलीजीलाई म क्लास लिइदिन्छु, फटाकुरा गरेर तपाईँको के दिन्छु र ओ दिन्छु, ग्यासको लाइन र तपाईँको के हो त्यो ऊ यति गफ गरेर प्रधानमन्त्री हुन पाए त हेर्नुहोस्। त्यो बरु त्यो गफाडीहरू जोकरहरू ल्याएर राखे भइहाल्यो नि, त्यहाँ कामसाम के पनि छैन। हेर्नुहोस् यस्तो तरिका हुन्छ। अब भारत र चीन बीचको द्वन्द्व छ, भारत र चीन बीच द्वन्द्व हुँदा नेपाललाई पनि स्वाभाविक रूपमा असर पर्छ भनिन्छ। यस्तो अवस्थामा हामी सरकारलाई गाली गर्छौँ, सरकारको भर नपर्ने भन्छौँ, छिमेकी देशको भर नपर्ने भन्छौँ, तर नेपालीहरू आफै पनि स्वदेशमै केही उत्पादन गरौँ, आत्मनिर्भर बनौँ भन्ने कुरामा निकै अल्छीपनाले वृद्धि भयो। यसले गर्दाखेरि पनि हामीलाई त परनिर्भर हुन बाध्यता भयो नि। अहिले पक्कै हो, हामी दुई ढुङ्गा बीचको तरुल भनिसके। हामी प्रत्यक्ष रूपमा चीनतिर नलागे पनि, लडाइँमा भारततिर नलागे पनि हामीलाई त आखिरी हाम्रो घाँटी निल्ने घाँटी त भारतमै छ।
तेलदेखि लिएर सबै चिज। अब यदि देशको द्वन्द्वले नेपाललाई के अब सुन्नुहोस्, अब यो द्वन्द्वको कुरामा म पछि आउँछु, मलाई फेरि दोहोऱ्याउनु। अब यहाँनिर तपाईँले कल कारखाना उद्योगहरू यो प्लान तरिकाले 47 सालको संविधान बनिसकेपछि भारतीय नेता नेपालमा आएर त्यतिखेरको गिरिजाप्रसाद कोइरालाका योजना आयोगका उपाध्यक्ष, म नामै लिइदिन्छु, डाक्टर रामशरण महत, अर्थमन्त्री महेश आचार्यजी लगायतहरूले जुन बदमासी गरे नेपालमा, उहाँहरूले दुन्न तर्क दिनुहोला, तर नेपालको रोजीरोटी हेर्नुहोस्, 30औं-40औं कल कारखाना ध्वंस पारेर यिनीहरूले सिद्धाइदिए। 100% इन्डियन मार्केट बनाइदिए यिनीहरूले यो प्लान तरिकाले। हामी रुमाले बनाइदिए, अहिले पैसा कमाएर लिएर आउँछ हाम्रो मान्छेले, फेरि इन्डिया पुग्छ। हेर्नुहोस्, चामल, नुन, अब कति चिजहरूमा हामी एउटा डिपेन्डेन्ट, हामी चाहिँ इन्डिपेन्डेन्ट थियौँ। हामीसँग कति कल कारखाना, एउटा चोटमा कति त्यहाँ मान्छेहरू जनकपुर चोट कारखाना, बाल छाला जुत्ता, हेर्नुहोस्, यो सबै यो यिनीहरूको चाहिँ तपाईँको एउटा बदमासी थियो। त्यसपछिका दिनमा यही यो विश्व ब्याङ्कको पैसा लिने, विश्व ब्याङ्कले नेपाललाई रुमाले बनाउन चाहन्छ, यही यो प्रकाश चन्द्र लोहनीजी, त्यसपछि गएर अब रामशरण महत लगायतका अब अहिले युवराज खतवडा, यो सबै ओल्ड ब्याङ्कमा तपाईँको एनआइडिसीमा यो छैन, ओल्ड ब्याङ्क युएनमा काम गर्ने पात्रहरूलाई मात्रै, 30 का दाना पानी खानेहरूलाई मात्रै, अहिलेका तपाईँको अस्तिका निवर्तमान कतिवटा यी 100% अमेरिकन पपेट हुने नि, ओल्ड ब्याङ्कका पपेट हुने नि, यिनले नेपाललाई तपाईँको ऋणमा डुबाइरहेछन्। यिनले यस्तै यस्तै पपेटहरू, पढे लेखाका बदमासहरूले नेपाललाई ऋण लगाएर नेपाललाई हामीलाई जोगी बनाएर हामी यस्तो भएका। हेर्नुहोस् पुष्पा बहिनी, नेपाल डिपेन्डेन्ट नभएर इन्डिपेन्डेन्ट बस्नलाई 10 वर्ष इनफ। कति छ हाम्रो देश? कति थोरै छ? हामी जति तपाईँको पानीमा धनी को छ? हामीसँग रिसोर्सेस कति छ? हामीसँग जनशक्ति कति छ? यी सबै पार्टीलाई खुवाउने, तपाईँको विदेशीको ऋण लाएर आफू खाने यस्ता यी पढे लेखेका, विशेष गरेर यो नेपाली काङ्ग्रेसका यो योजना आयोगका उपाध्यक्ष उनीहरू, यो रामशरण महतदेखि अस्तिका के वाग्ले स्वाग्लेसम्म, यी सबै नेपाललाई ताल पल्टाउन आएका ब्रोइलर कुखुराहरूले नेपाल खत्तम पारे। हेर्नुहोस्, र इन्क्लुडिङ अस्तिको यो तपाईँको चाहिँ अर्थमन्त्रीहरूले, यिनीहरूले गर्दाखेरि हेर्नुहोस् यो नेपाल बदमास बर्बाद भएको हो, यिनीहरूले नै देश बर्बाद पारे। अब तपाईँको जहाँसम्म तपाईँले भन्नुहुन्छ हामी बिचको द्वन्द्व, यो दुईटा देशको द्वन्द्वले अब हामीलाई खासै किन भन्दा हामी इन्डिपेन्डेन्ट छौँ। एउटा 1950 को सन्धिले त्यस्तै पर्यो भने भारतले हामीलाई कान समातेर चीनको विरुद्ध प्रयोग गर्न सक्ने उसको त्यहाँ अलिकति ठाउँ छ। 1950 को सन्धि होइन, तर हामीलाई नसोधिकन उसले धेरै लडाइँ लडिसकेका छ, हामीलाई अब्लिगेटरी छैन। तर भोलि के भन्दाखेरि त्यो सन्धिले गर्दा भारतीय फौज यहाँ लिएर आएर चीनको विरुद्ध प्रयोग गर्न हामीले दिनुपर्ने स्थिति आउँछ, हामीले लडाइँमा साथ दिनुपर्ने स्थिति आउँछ। हेर्नुहोस् है यहाँनिर, तर चीनसँग हाम्रो त्यो सम्बन्ध छैन। अब त्यो हुँदैन, अब अहिले म 99% हुँदैन। तर के भन्नुहुन्छ भन्दाखेरि एउटा कुरा, चीन र भारतको लडाइँ अर्को 10 वर्ष हुँदैन। यो कुनै तपाईँको द्वन्द्व होइन नि, यो बोर्डरमा बसेको यो एउटा छोटपोटो इन्सिडेन्टहरू हो। यो हुन्छ संसारमा जहाँ पनि हुन्छ होइन। यसमा हामीले यो टेलिभिजनबाट विभिन्न मैले राजनीतिज्ञहरूले ठुल्ठुला कुरा गरेर देख्छु, यो तर्सन हुँदैन, यो हुँदैन। हेर्नुहोस्, भारत र चीनको युद्ध हुँदैन। यो कुरा तलतिर लेभलको एउटा ट्याक्टिकल लेभलको, सिपाही हल्दार कर्नल लेभलको एउटा फाटफुट घटनाहरू हुन्। यो स्ट्राटेजी लेभल हुनुको सम्बन्ध राम्रो छ हो। यहाँनिर अमेरिकाले यो दुईटा देशलाई युद्ध गराइदिएर उसले नेपाल भारत लगायतको ठाउँमा आफ्नो सैनिक बेसहरू खडा गर्नु उसको इच्छा छ। किनभने इमिडिएट बोर्ड तपाईँको छिमेकी चाइना हो, चाइनालाई काउन्टर दिनको लागि ऊ जापान मुर्सी राखेछ, ऊ तपाईँको कोरियामा राखेछ। उता भन्दाखेरि उसले यो साइडमा साउथ एसियामा उसको फौज छैन। उसले के त इन्डियामा राख्न चाहिरहेछ कि नेपालमा राख्छ उसले? अहिले चाहिँ जुन यो एमसिसी को जुन कुराहरू आइरहेछ, इन्डो पेसिफिक स्ट्राटेजी कुरा आइरहेछ भन्दा यसमा उसका लुकेका स्वार्थहरू, यो के अरे अमेरिकन तपाईँको आर्मी बेसिसहरू, उसको लुकेको स्वार्थ छन् यसमा पढे लेखेका बदमासहरूले। एमसिसी एउटा दुधले धोएको एउटा यो हो भनेर अहिले बदमासी गरिरहेछ। विशेष गरेर नेपाली काङ्ग्रेसले कति यो एमसिसी को पछि लाग्छ। हेर्नुहोस्, म भन्छु म अमेरिकाको विरोधी होइन, तर हामीले दुध र तपाईँको तेल अथवा दुध र पानी त छुट्याउनु पर्यो नि त। मेरो देश त हो नि त यो भन्दाखेरि यो हिसाब किताबले अरूले उचालिदिएर हामी अमेरिकाको सैन्य बेस हुन सक्छौँ यदि युद्ध भयो भने।
हामी भारतको सैनिवेश हुन सक्छौँ। त्यसो भयो भने हामी त्यसै माथि नै हामी त्यसै पनि हामी माथि तपाईँको लडाइँ हुन्छ, हामी बर्बादी हुन्छौँ भन्दा हेर्नुहोस् पुष्पाजी, जतिखेर राजा वीरेन्द्रले यसलाई शान्ति क्षेत्र घोषणा गर्न त्यति खोजेको थिएन नि त। अहिले स्विजरल्यान्ड किन त्यहाँ चाहिँ दोस्रो विश्वयुद्धदेखि किन त्यहाँ किन शान्ति रह्यो? राजा महेन्द्रको यो वीरेन्द्रको कल्पना त्यो थियो नि त। यी नेपाली काङ्ग्रेस लगायतका यी चाहिँ अहिलेका नेताहरूले इन्डियामा बसेर विरुद्ध गरेर हुनै दिएन नि त यिनीहरूले। अनि यिनीहरूलाई इन्डिया भित्राउनु थियो। यो एमाले पनि तपाईँको त्यहीँ जन्मेको हो, काङ्ग्रेस त उसको मानव गरे त्यही हो, माओवादीको त फिल्ड मार्सलले भारतीय सेनाको फिल्ड मार्सल भएर यहाँ नेपाललाई मान्छे मारे हुनुभन्दा अब यिनीहरूलाई नेपालको माया छ भनेर तपाईँले नेपाललाई विकास गराउँछु, तपाईँको विस्तार गराउँछु भन्ने कुरो तपाईँ बताउनुहुन्छ। यिनीहरूको किलेमा समातेर माछाको बल्छी जस्तो यिनीहरूको पानी खाने ठाउँ यिनीहरूलाई चाहिँ हेर्नुहोस् अलिकति यिनीहरूले तान्नाछ यिनीहरूको भुँडी फुट्छ। हेर्नुहोस् यसो कारणले गर्दा हामी नेपाललाई समेत एउटा बहादुर, तिनीहरूको ढोकामा बस्ने बहादुरको रूपमा भारतले व्यवहार गरेको छ। हेर्नुहोस् यो दुःखदायक कुरा हो। अब सीमा क्षेत्रमा बीओपी विस्तार भएको छ, बीओपी विस्तारसँगै सीमा सुरक्षामा थप बल पुगेको हो। अब यसमा कथा हो, दार्चुलामा सिडिओ पुगे अरे, जनरल पुगे अरे, प्रधान सेनापति पुगे अरे, आइजी पुगे अरे, गिरिमन्त्री। आफ्नो देशभित्र तपाईँको जनता, प्रधानमन्त्री पनि जनता हो, प्रधान सेनापति पनि जनता हो, आइजिपी। ओहो पत्रिकाले आएर उहाँ तपाईँको यो के हो, यो बोर्डरमा लगेर आफ्नो तपाईँको राजा महेन्द्र राणाको पालादेखि भएको पोस्टमा गएर अहिले पोस्टमा राखिरहनु के यो ठुलो मान्छे भएको। हेर्नुहोस् जबसम्म दक्षिणपट्टि उत्तरपट्टि पर्खाल लगाएर सीमा लगाइँदैन तबसम्म यहाँका आर्मी प्रहरीले खुला चौरमा बसेर केही हुनेवाला छैन। हेर्नुहोस् उतापट्टि उनीहरूले युद्धको लागि तयारी गरेर बाटो तपाईँको त्यो नहरहरू युद्धको लडाइँको लागि उनीहरू तयारी गरेर बनाइरहेका छन्। यो खुला सिमाना छौन्जेल यहाँ 20,000 25-30,000 आर्मी पुलिस लगाएर राख्नुहोस् दाइरी सिमेट्रियल हामीले लाउनै पर्छ। यो भारतले महसुस गरेको कुरा हो। मात्र बिहारले यो जुन चाहिँ बिहारी गरिबलाई नेपालमा ल्याएर तपाईँको सिञ्चित गरेर यहाँको पैसा उता लगाएको छ। अनि हाम्रा तराईमा आएका छन् विशेष गरी बिहारी मुलका केही नेताहरू छन्, त्यहाँका लुटेराहरू आएर यहाँ चाहिँ सांसद मन्त्री भएको छन्। अनि यिनीहरूले उचाल्छन् रोटीबेटीका कुराहरू। यी लुटेराहरू उताको म नाम दिन सक्छु भन्दा यिनीहरूको यो बिहार र तपाईँको तराईको एउटा केहीहरू, म पुरानो तराईवासीलाई भन्दिनँ, यिनीहरूलाई एकदम शोषण गरिरहेको छ नयाँ बिहारीहरूले भन्दा यो दुईटाको विरोधमा अहिले जुन चाहिँ सिमाना लाउनु हुँदैन भनिरहेको छ। हेर्नुहोस् दिल्लीले कहिले पनि भन्दैन यो कुरा। अहिले दिल्लीले पटक पटक यो कुराको मनन गरिरहेछ। हेर्नुहोस् यो कुरा हामीले सुनिरहेछौँ भन्दा बाइलेटरल रिलेसनमा यसमा नेपाली सेनाले पहल गर्नै पर्छ। अरू संस्थालाई अमेरिकाले विश्वास गरेर नेपाली सेना हो किन इन्ट्याक्स अनुशासनमा छ। भारतले अहिले अलिकति हेर्ने यसलाई हो, चीनले हेर्ने पनि यसलाई हो भन्दाखेरि मैले सेनाको म एक्स भएर मैले भनेको होइन। एउटा स्थायी तपाईँको भर पर्दो कसैले त तपाईँ ग्यारेन्टी त दिनु पर्यो नि होइन र। तपाईँ अहिले भारतपछि तपाईँ पुच्छर गाँच्नुहुन्छ अनि चीनले कति करोड दिएपछि फेरि उतापट्टि ढल्किनुहुन्छ देख्नुहुन्छ नि। अहिले अतिसम्म ओलीले महाकाली सन्धिमा हाई गरे मान्छे, अब अहिले चीनको चाहिँ के लिएर आएर यहाँ चाहिँ सिपिजिङको सिद्धान्त रे, के सिद्धान्त रे, ऊ सिद्धान्त रे, भारतले रिसाउँदैन भन्दा यस्तो स्थितिमा नेपालको अहिले बाइलेटरल रिलेसन मल्टिल्याटरल रिलेसन असाध्यै कमजोर छ, भर पर्दो छैन। सबभन्दा मरेको यहाँको परराष्ट्र मन्त्रालयको सचिव सहसचिवहरू यिनीहरू पार्टीका झन्डे झोले भए कमसेकम तपाईँको त्यहाँ पनि एउटा कार्यविधि हुन्छ, यो हुन्छ यो हुँदैन भएर उनीहरूलाई नियन्त्रण गर्न सक्नुपर्छ। अब यो छँदै छैन र त्यसको भन्दा नि ठुलो कुरा प्रतिपक्ष भनेको नेपालको नेपाली काङ्ग्रेस यो पनि प्रचण्डकै यिनीहरूको चाहिँ उसमा पिसाबमा बगे। हुन त हो नि 12 बुँदे भनेको अहिलेको संविधान भनेको प्रचण्डको सपना हो नि। यो त इन्डिभिजुअल कुरा गर्नु भने त प्रचण्डको चाहिँ तपाईँको सफलता हो नि त। यो प्रचण्डवादको यो 12 बुँदे र अहिलेको संविधान त। अनि प्रचण्डका चाहिँ सबै चाहिँ बादमा चाहिँ हुर्केका यो काङ्ग्रेस एमाले सबै यिनीहरू होइन र। एउटा त प्रचण्डलाई चाहिँ नेपाली सेनाका प्रधान सेनापति रुकमान कटवालजीसँगको एउटा कन्फ्रन्टेसनमा यिनलाई ढुङ्गामा ठेस लाएर यिनी फर्किनु पर्दा त्यहाँबाट पतन सुरु भएपछि मात्रै त्यो मतलब नेपाल बचेको किन बचेको भन्दा त उत्तर कोरिया हुन्थ्यो, नत्र भने तपाईँको पोलपोटको शासन हुन्थ्यो। हुन त अहिले पनि त्यही पोलपोटै शासनै छ। अनि अल्ल पछि त तपाईँको प्रधानमन्त्री लगाएकै छन् भन्दाखेरि मैले तपाईँलाई यो पृष्ठभूमि के भने भन्दा
यी अहिलेको नेतृत्व नेता कर्मचारी कसैले अब तैँले भन्दा को छ त? अब हेर्नुहोस् को छ त? हेर्नुहोस् अघितार हेर्नुहोस् पार्टीकै झोले न्यायालय खत्तम भयो पुष्पा। अब भन्दा हामी कसलाई चाहिँ हेर्ने त भन्दा अहिले तपाईँले एउटा नागरिकताको चाहिँ प्रमाणपत्र लिनलाई एउटा चाहिँ एमाले काङ्ग्रेसको चाहिँ मान्छे नसमाते पनि त्यो कर्मचारी तपाईँ काम गर्दैन। हजुर यो बिचमा नेतृत्वलाई हामीले भनिरहँदा हामी नेपाली जनताले पनि त गल्ती गर्छौँ नि होइन? यसले काम गर्दैन, यो भ्रष्ट छ, आफ्नो स्वार्थमा जान्छ भनी थाहा हुँदाहुँदै जब चुनाव आउँछ हामी सोही व्यक्तिलाई इलेक्सनमा भोट हाल्छौँ अनि पठाउँछौँ निर्वाचित गरेर। त्यो त नेपालीको पनि कमजोरी हो। तपाईँले एकदम सही कुरा भन्नुभयो। हामी अलि बढी इमोसनल छौँ। कसैले केही गर्यो भने तपाईँ गाउँघरमा दिनुहोस् एउटा चोट खाँदैन ओहो बाबु जय होस् होइन, एक पुरा बिस्कुट दिनुहोस् मन फर्किहाल्ने। हामी शान्तिसँग जान्छौँ, दुःख देख्न सक्दैनौँ त्यहाँनिर। हेर्नुहोस् हामी म भन्दाखेरि यो नेपाली जनताको एउटा गल्ती हो। अब सायद यो गल्ती दोहोरिँदैन होला। मलाई लाग्छ यो व्यवस्था नै कति टिक्छ मलाई थाहा छैन। अहिले त एकल व्यक्ति व्यवस्था पोलपोट रेजिम, 3टा व्यक्ति यहाँ चाहिँ कल्प्रिटहरू दोषीहरू शेरबहादुर देउवा, सबभन्दा ओलीभन्दा बदमास शेरबहादुर देउवा, प्रचण्ड र चाहिँ केपी ओली। यी 3टा हुन् जो नेपालका चाहिँ अहिलेका इभिल्सहरू। यिनीहरूले नचाहिने तपाईँको पुष्पा क्यान यु इमेजिन कुनै देशको प्रधानमन्त्री एउटा विदेशी एउटा इभिल लेडी त्यो मुनसँग गएर सोल्टी होटेलमा 3 रात कोही बस्छ? $1 लाख तकमा मन्त्री परिषदको निर्णय नलिकन तपाईँ कसैले चाहिँ त्यो लिन्छ देशको प्रधानमन्त्रीले? अमेरिकामा बेलायतमा अहिले यिनलाई चाहिँ जेल हाल्थे। तपाईँको हेर्नुहोस् न त्यहाँनिर पालोटार कहाँ छ? अनि अर्काले गऱ्यो भनेर सोल्टी होटेलमा 3 रात बसेको छ मेरो देशका प्रधानमन्त्री। हाउ कुड यु इमेजिन दिस? यिनले कति गल्ती गरेका छन् हेर्नुहोस्। कुनै दिनमा यिनी बाँचिरह्यो भने यी 2-4 जना नेताले जनअदालतमा उपस्थित हुनुपर्ने छ। हेर्नुहोस् दिन आउँछ नि। अहिले त जनताहरू त तपाईँको जागृत भइसकेका छन् नि। यिनका हरिगाल र बच्चुले मात्रै कति धान्दार छन् हेरौँ न हामी पनि। अब यो सीमा रक्षाको कुरा गरिरहँदा भारतले आफ्नो काम गरिरहेछ भन्दा जसरी नक्सा जारी भयो, नक्सा जारी भइसकेपछि भारतले जसरी नेपाल विरुद्ध चिरियो, हामीले नदिइकन खान पनि पाउँदैनौँ भन्ने किसिमको जस्तो किसिमको व्यवहार गर्यो भारतले, के साँच्चीकै रोटी बेटीको सम्बन्ध राख्यो त? होइन। नेपालको नक्सा जारी गर्नु, आफ्नो जमिन फिर्ता ल्याउनु त नेपालको आन्तरिक मामला हो। इभन भारतले चीनसँग नजिक गयो भनेर पनि भन्यो भने के हामीलाई हाम्रो देशको नक्सा, हाम्रो देशको भूमि ल्याउन अरू देशको सहयोग चाहिने हो? हामीले नक्सा जारी गर्नु सही थियो। संविधानमा हामीले नराखेर त्यो एउटा गल्ती गरेका थियौँ होइन। पछि सांसदले पास गरेर फेरि संविधान संशोधन गरेर ल करेक्ट हामीले त जय बनाएका थियौँ। त्यसपछि जुन 2टा मैले तपाईँलाई भनिसकेँ घटनाहरू परिघटनाहरू गल्तीहरू र भारतले त यो कस्तो दुष्ट जाति हो भने कहिले पनि तपाईँलाई छिमेकीलाई माथि जान दिँदैन। यो ब्रिटिसको दास थियो, यसले दासले फेरि अरूलाई दासै बनाउँछ। हेर्नुहोस् यो भारतले कहिल्यै पनि नेपालीलाई उभोलाओस् भन्दैन। र जुन तपाईँले रोटी र बेटीका कुराहरू यो बिहारी र यो मैले तराईमा आएका केही बिहारी मुलका ढाकाहरू नेपालका चाहिँ जुन अहिले अङ्गीकृत भएर केहीहरू चाहिँ यहाँ चाहिँ देश खाइरहेछन् यिनीहरूको भनाइ हो यो। र भारतले खान नदिएर लाउन नदिएर हामीलाई के पनि हुँदैन। हेर्नुहोस् हो यहाँ खाना लाउन नपाएर मर्ने भनेका यी हाम्रा नेता हुन्। एमालेका नेता, काङ्ग्रेसका नेता, माओवादीका नेता हुन् त यिनीहरूलाई अहिले अब अन्तमा नै आइसक्यो होला पैसा भन्दाखेरि मर्ने भने यिनै हुन्। भारतको ट्याङ्का पैसा लिएर चुनाव लड्ने, रोटी बेटीका नाममा यिनीहरूले राजनीति गर्ने यिनै हुन्। हामी नेपालीलाई के पनि हुनेवाला छैन। हाम्रो देशका जनताले भारतबाट कमाएर लिएर आएको पैसा भन्दा तपाईँको 7औं गुणा बढी वार्षिक पैसा भारतले लाउँदो रहेछ नेपालबाट, भारतीयहरूले नेपालबाट लाउँदो रहेछ। हेर्नुहोस् यहाँ यो त डेटाले देखाइरहेको छ नि त भन्दाखेरि। अनि यो कुराको डिफेन्ड गर्दैनन् नेपालीहरूले। अनि यहाँ के छन् भन्दा यहाँका बोल्ने लेख्ने प्राज्ञ विज्ञ कि त काङ्ग्रेसका प्राज्ञ विज्ञ प्रोफेसर कि माओवादीका कि तपाईँको एमालेका कि भारतीय कि चाइनाको। हेर्नुहोस् मेरो नेपाल भन्ने आम नेपाली दाजुभाइहरू के भयो यो नेपाली जनतालाई? कि मेरो काङ्ग्रेस भन्ने भए, कि मेरा काङ्ग्रेसका झन्डा, कि मेरा माओवादी भन्ने भए, कि मेरा एमालेका झन्डा?
अब कि मधेस रे कि करे अब नेपालको झन्डा र सिंह नेपाल कसले भन्ने म नेपाली कसले भन्ने यस्तो गर्दियो यो तपाईँको माओवादी युद्धपछि प्रचण्डवादले 12 बुँदेवादले र यो 72 को संविधानको वादले नेपाललाई छिन्न भिन्न बनाइदिएर अहिले भारतको कुकुरले पनि हामीलाई हेप्ने भयो। यो चाहिँ एउटा दुःखको पाटो हो। यो चिजहरू यो खारिजी हुनुपर्छ। दीर्घकालीन समाधानको बाटो के हुन सक्छ? अब हेर्नुस्, यो 12 बुँदेबाट बनाइएका परिघटनाहरू यो वापस हुनु पर्यो। यो संविधानलाई खारेज गरेर अर्को बनाउनु पर्यो। भन्लान मान्छेले 17,000 को ज्यान गयो। 17,000 को ज्यान गएको पार्टी अहिले माटोमुनि गाडिसक्यो। त्यसको नेता एमाले भइसके, अरू झालेमाले भइसके हैन, अरबपति भइसके, बिलगेट भइसके माओवादी धेरै हैन। अब यो पक्काइदा कृष्ण प्रसाद सिटौला, सुभाष नेम्माङ, त्यसपछि गएर यो बाबुराम भट्टराई र अलिअलि अहिलेको चाहिँ के अरे एटर्नी जनरल यो अग्नि खरेल, यिनीहरूलाई जम्मा पारेर ल अब बोला र जनताले दिएको भर्डी के थियो? संहितामा जाने कुरा के थियो? धर्मनिरपेक्षमा जाने कुरा के थियो? त्यसपछि राजा फाल्ने नफाल्ने कुरा के थियो? त्यो हामीले हालेको भोट त मत त हामीले हेर्न पाउनु पर्यो नि। ती सबै यिनीहरूले डराउँछन्। अब यिनीहरूले त्यसलाई टुडी खेलमा लिएर आएर त्यो त हाम्रो मान्य अधिकार छ, सर्वोच्चमा रिट हालेर यसलाई चाहिँ तपाईँको देखाउनु पर्यो। यदि यिनीहरूले जनताले मागेको दिइरहन्छन् भने यिनीहरूले ल्याएर तपाईँको जनताको अदालतमा कारबाही किन नगर्ने? यी फटाहरूले देशलाई तुराउनु पाइन्छ? हामीले मानेको थियौँ त गणतन्त्र, संविधान मानेको थियौँ त। अहिले हेर्नुहोस् त देशमा हरेक एक दिनमा 7 जनाको रेप भइरहेछ। हेर्नुहोस् 6 महिनामा कति भयो? अहिले 1400 कतिजनाको रेप आज डाटा आइरहेछ। कतिजना मान्छे मरिरहेछ। यो सरकारले तपाईँको ओब्नी लगाएर कोभिडको औषधिमा चाहिँ भ्रष्टाचार गर्नु परेको छ। तपाईँको हेर्नुहोस् त भ्रष्टाचार कति भइरहेछ यहाँ भन्दाखेरि के त सबै प्रधानमन्त्रीले यो पनि भ्रष्टाचारी होइन, त्यो पनि होइन, यो पनि ठिक, त्यो पनि ठिक भन्दा यो संविधान खारेजी गर्ने। आओ नेपाली कांग्रेस, बीपीवाद, अरू आओ, हामीलाई धर्म सापेक्षता चाहिन्छ, संवैधानिक राजतन्त्र चाहिन्छ, राज संस्था चाहिन्छ, प्रजातन्त्र चाहिन्छ। यो नेपाल हो। तपाईको नर्वेको सिस्टम ल्याएर यहाँ हुँदैन, भारतको सिस्टम ल्याएर यहाँ हुँदैन। सर्वदलीय तपाईको एउटा ट्रान्जिसनल एउटा शक्ति गठन गरेर यसमा नेपाली सेनाले नि पहल गर्नुपर्छ। यो इनफ इज इनफ। अति भयो, अति भयो। हेर्नुहोस्, म तपाईलाई भन्छु, अहिले तपाईँ विकल्पको कुरा गर्नुभयो, अर्को चुनावमा त यो तपाईँको अरिगाल र बच्चु लगाएर खाएर यिनीहरूले 90% भोट ल्याउँछन् र त्यसपछि यो नेपाल कम्बोडियाको पोलपोट सरकारमा जानेछ। यदि यो गभर्मेन्टलाई कुनै शक्ति लगाएर हुक तपाईँको ठोकेर चाहिँ नहुत्याउने हो भनेदेखि नेपाल अर्को 20औं 25औं वर्षमा यिनै अरिगाल र बच्चुले यस्तै तपाईँका गफ लाउने नेताले तपाईको शासन चलाएर खानेछन्। यो देशमा हेर्नुहोस्, निराशको मुलुक भनेको भइ नै सक्यो अहिले। हेर्नुहोस्। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकमा मेरो नमस्कार। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको विषयमा हामीले सीमा समस्या समाधानको पाटो लगायत समसामयिक विषयमा केन्द्रित रह्यौं। आज यो विषयमा कुरा गर्न स्टुडियोमा अतिथि हुनुहुन्थ्यो पूर्व जनरल डाक्टर प्रेमसिंह बस्नेत। पूर्व जनरल डाक्टर प्रेमसिंह बस्नेत सहित आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको कार्यक्रमबाट म पुष्पा पोखरेल बिदा हुन चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।